नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् नयाँ समीकरणसँगै अर्थतन्त्रमा उत्साह पैदा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, पछिल्लो समय अर्थतन्त्रले सकारात्मक लय लिएको दाबी, अब प्रभावकारी कार्यक्रम तयार गर्न र नतिजा आउने गरी बजेट विनियोजन गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको स्पष्टोक्ति। सहकारी प्रकरणमा गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठन नभएसम्म सदनमा कुरा उठाइरहने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको भनाई। समिति गठन नभएसम्म सदनमा यस विषयलाई उठाइरहने कांग्रेसको जिकिर। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको नाम मुछिएको विषयमा प्रधानमन्त्री र प्रहरी प्रमुखले दिएको जवाफले न्याय निरूपण कसरी हुन्छ भन्नेमा संशय पैदा भएको कांग्रेस सांसद सञ्जय गौतमको भनाई। न्यायाधीशको आचरण हेर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने सांसद अमरेश कुमार सिंहको माग। गलत कार्य गर्नेलाई कारबाही गर्न कडा निर्देशन दिएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको भनाई। समाजमा हुने आपराधिक क्रियाकलापलाई नियन्त्रणमा राख्न गलत कार्य गर्नेलाई कुनै पनि बहानामा नछाड्न निर्देशन भइसकेको जानकारी। लागु औषध नियन्त्रण गर्न देशभरमा नै संयुक्त अभियान चलाइने। पाकिस्तानी क्रिकेट टिमको कप्तानीमा पुनः बाबर आजम नियुक्त भएको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन्स। महालेखा परीक्षकमा सचिव तोयम रायालाई सिफारिस गरी संवैधानिक परिषदको निर्णय। संवैधानिक निकायमा रिक्त पदाधिकारी नियुक्तिका निम्ति दरखास्त आह्वान गरिने। सदनबाटै गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठनको औचित्य स्थापित गर्ने कांग्रेसको निर्णय। मिथ्या आरोपका भरमा गृहमन्त्रीको छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न नसकिने रासोपाको तर्क। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 प्रतिनिधि सभामा प्रस्तुत। तीनै तहको सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित रूपमा कार्यान्वयन गर्न आवश्यक भएकाले संशोधन विधेयक ल्याइएको अर्थमन्त्रीको भनाई। एक रुसी मिसाइल हमलाबाट युक्रेनको पूर्वी खार्किभ क्षेत्रमा जमेस्का थर्मल पावर प्लान्ट ध्वस्त। ऊर्जा पूर्वाधारमा अहिलेसम्मको सबैभन्दा ठूलो हमला। भारतमा सुरु फ्रेन्डशिप कप त्रिकोणीय टी20 सिरिजको पहिलो खेलमा नेपालको सहज जित। गुजरात स्टेट टिम 8 विकेटले पराजित। सरकार प्राइम न्यूज अब विस्तारमा। संवैधानिक परिषदको बैठकले महालेखा परीक्षकमा सचिव तोयम राईलाई सिफारिस गर्ने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्री निवास बालुटारमा बसेको संवैधानिक परिषदको बैठकले महालेखा परीक्षकमा हाल राष्ट्रिय तथ्याङ्क कार्यालयमा कार्यरत सचिव राईलाई सिफारिस गर्ने निर्णय गरेको हो। उहाँलाई 6 वर्षे कार्यकालका लागि महालेखा परीक्षकमा सिफारिस गरिएको जानकारी दिइएको छ। महालेखा परीक्षक संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त गर्ने व्यवस्था छ। गत जेठ 8 गते महालेखा परीक्षक टङ्कमणि शर्माको पदावधि सकिएपछि महालेखा परीक्षकको कार्यालय कार्यवाहकको भरमा चलिरहेको थियो। संवैधानिक परिषदको सचिवालयले साउन 20 गते महालेखा परीक्षक नियुक्त हुन इच्छुकहरूसँग आवेदन मागेको थियो। राईसहित 16 जनाले महालेखा परीक्षक बन्न दावेदारी प्रस्तुत गरेका थिए। आवेदन दिनेहरूमा पूर्व सचिव शिशिर कुमार ढुङ्गाना, राममाया कुँवर, रामशरण पुडा सैनी, गोपीनाथ मैनाली, हरि बस्याल, रामप्रसाद थपलिया, शङ्कर खरेल, बाबुराम गौतम थिए। महालेखा परीक्षक बन्न मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा लेखामा स्नातक उपाधि प्राप्त गरी वा चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको वा लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको व्यक्ति योग्य हुने प्रावधान रहेको छ। नेपाली कांग्रेसले सदनबाट गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठनको औचित्य स्थापित गर्ने निर्णय गरेको छ। आइतबार काठमाडौँमा बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सदनमा गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठन अडान दृढतापूर्वक राख्दै सदनबाट यसको औचित्य स्थापित गर्ने निर्णय गरेको कांग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो।
सरकारबाट कङ्ग्रेसका मागहरूका विषयमा व्यवस्था भए सदन चल्न नदिने अवस्था आउन सक्ने र त्यसको जिम्मेवार सरकार हुने निचोड बैठकले निकालेको उहाँले बताउनुभयो। निर्णय नै यही हो कि आज संसदमा आफ्नो कुरा हामीले राख्ने, किनभने यो बिचमा लामो समय संसद नचलेर ग्याप भएको थियो। आज पहिलो दिन पनि हो, लामो समयको ग्याप पछिको पहिलो दिनको बैठक, अवरोधकै बाटोबाट जाने कुरा उचित नहोला। त्यसका लागि आफ्नो अडानलाई यथावत राख्ने, अझ दृढतापूर्वक राख्ने, संसदीय समिति गठन गर्नुको औचित्यलाई स्थापित गर्ने र सरकारबाट यस्तै खालको चाहिँ रवैया भयो, हाम्रा प्रति व्यवस्था भयो, हाम्रो इस्युलाई गम्भीर रूपमा लिने खालको काम सरकारबाट भएन भने आगामी दिनमा चाहिँ हामीले चरणबद्ध किसिमले संसद चल्न नदिने स्थिति सिर्जना हुन्छ। त्यसको जवाफदेही र त्यसको जिम्मेदार हामी हुँदैनौँ कि हामीलाई व्यवस्था गर्ने सरकार स्वयं हुन्छ भन्ने निचोड चाहिँ पदाधिकारी पूर्व पदाधिकारीको बैठकमा पनि निस्केको निचोड हो। यसैबीच कङ्ग्रेसले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठकमा उपनिर्वाचनका साथै पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल हुने नेताहरूले जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले मिथ्या आरोपका भरमा गृहमन्त्रीको छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न नसकिने बताउनु भएको छ। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै परियारले देशको प्रमुख पार्टीहरूमध्येको शीर्ष नेतालाई सहकारी प्रकरणमा मिथ्या आरोप लगाइएको भन्दै यसका आधारमा संसदीय छानबिन समिति गठन गर्न नसकिने बताउनु भएको हो। यस विषयमा प्रधानमन्त्रीले नै संसदमा स्पष्ट पारेको र स्वयं उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पनि यस विषयमा स्पष्ट पार्न तयार रहेको उहाँले बताउनुभयो। मिथ्या आरोपकै भरमा कसैको राजनीतिक सांस्कृतिक अधिकारलाई सङ्कुचित गर्न नहुने उहाँको भनाइ छ। हामीले यो मुद्दा उठेको दिनदेखि स्पष्ट रूपमा भनेका छौँ कि जुन प्रश्न उठ्यो त्यो प्रश्नको जवाब यो हाम्रो व्यवस्थाको क्याबिनेटको प्रमुखका हिसाबमा सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा जवाब दिइसक्नुभयो र जो नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि जुन प्रश्न उठ्यो त्यो प्रश्नको जवाब दिन गृहमन्त्री तयार हुनुहुन्छ। त्यो मौका उहाँले दिनु पर्यो, त्यो सुन्नु पर्यो। र जहाँसम्म समितिको कुरा छ, यो मिथ्या आरोपको भरमा एउटा व्यक्तिलाई जो सबैभन्दा बलियो जनमत लिएर आएको छ, जो यो देशको प्रमुख पार्टीहरूमध्ये एउटा शीर्षस्थ नेता हो, त्यो मिथ्या आरोपका भरमा उसका राजनीतिक सांस्कृतिक अधिकारलाई सङ्कुचित गर्नु हुँदैन। हामी समिति बनाउँदैनौँ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई स्पष्टसँग थाहा छ। यो समिति बनाइराख्नुपर्ने कुरा भएन। त्यो नगर्दाखेरि त्यस पछाडि उहाँहरूले संसदमा गर्ने अन्य आन्दोलनका कुराहरू उहाँहरूको होलान्। त्यसमा हामी फेरि निरन्तर संवादमा बस्छौँ, छलफलमा बस्छौँ, त्यसलाई हामी टुङ्ग्याउँछौँ। अब छैन त के बनावटी कथाहरू कविताहरू ल्याएर भनेर उहाँलाई कारवाही गर्नुपर्ने छैन। सुरक्षा निकायले भेटाउँदैन, प्रधानमन्त्रीलाई हेर्नु, प्रधानमन्त्री त यो देशको त सबै कुरामा पहुँच राख्नुहुन्छ नि त। अनि नभएको कुरा गरेर के उहाँलाई त्यो कुरा मिल्दैन। छैन, जुन कुरामा उहाँको संलग्नता छैन, जुन कुरा उहाँले गर्नुभएको छैन, कहिलेकाहीँ हामीलाई त्यो शङ्का लाग्न सक्छ। त्यो शङ्कासम्मको हिसाबमा ठिकै थियो, हामी त्यसलाई सहर्ष स्वीकारेका थियौँ होइन। हामीले पनि धेरै ठाउँमा जवाफ दिएका छौँ। त्यो नभएको कुरा अब उहाँले क्लिन चिट दिएको हुनु पऱ्यो नि त। नभएको कुरालाई अब गर्ने के त। परियारले कङ्ग्रेससँग निरन्तर संवादमा बसेर संसदमा भएको विरोधलाई टुङ्गोमा पुर्याउने जिकिर गर्नुभयो। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 प्रतिनिधि सभामा प्रस्तुत भएको छ। आइतबार बसेको बैठकमा अर्थमन्त्री वर्षमान पुनले उक्त विधेयक प्रस्तुत गर्नुभएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, वित्तीय औजार, सुरक्षा र जोखिम समेतका आधारमा बैंक तथा वित्तीय संस्थाहरूको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण तथा प्रविधिमा आएका परिवर्तनलाई प्रयोग गर्न विधेयक ल्याइएको उहाँले बताउनुभयो। मन्त्री पुनले नेपालको संविधान र प्रचलित कानुनमा उल्लेखित तिनै तहको सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित रूपमा कार्यान्वयन गर्न आवश्यक भएकाले संशोधन विधेयक ल्याइएको बताउनुभयो। सम्माननीय सभामुख महोदय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम समेतका आधारमा बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण तथा प्रविधिमा आएका परिवर्तनलाई प्रयोग गर्न र नेपालको संविधान तथा प्रचलित कानुनमा उल्लेखित तिनै तहका सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित रूपमा कार्यान्वयन गर्न आवश्यक भएकोले प्रचलित बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा संशोधन गर्न आवश्यक भएकोले प्रस्तुत विधेयक सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
त्यस्तै मन्त्री पुनले भन्सार विधेयक 2080लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठन नभएसम्म सदनमा यस विषयलाई उठाइरहने जनाएको छ। आइतबार बसेको प्रतिनिधि बैठकमा कङ्ग्रेसले सहकारी ठगीमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको विषयमा छानबिनको माग गर्दै समिति गठन नभएसम्म सदनमा यस विषयलाई उठाइरहने जनाएको हो। कङ्ग्रेस सांसदहरू उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले कङ्ग्रेसका नेता सञ्जय कुमार गौतमलाई बोल्न समय दिनुभएको थियो। गौतमले सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीको नाम मुछिएको बारे संसदीय छानबिन समितिको माग गर्नुभयो। यो विषयमा प्रधानमन्त्रीले दिनुभएको जवाफ र प्रमुखले दिनुभएको जवाफले न्याय निरूपण कसरी हुन्छ भन्ने संशय पैदा भएको उहाँले बताउनुभयो। संसदीय छानबिन समिति गठन नभएसम्म प्रमुख प्रतिपक्षी दलले यो विषय उठाइरहने उहाँले बताउनुभयो। माननीय प्रधानमन्त्रीजीको जवाफ, तपाईँको प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले एउटा संशय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ। यो सम्माननीय प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिँ नि को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यही यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्। हामीलाई यो संसद आवश्यक छ सामान्य सभामुख महोदय। यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौँ। यो संसदको गरिमा हामीले बुझेका छौँ, महत्त्व हामीले बुझेका छौँ। जनताका यत्र सवालहरू छन्, यस्ता भ्रष्टाचारका मुद्दाहरू छन्, यति जनजीविकाका सवालहरू छन्। किसानले मल पाएको छैन, बिउ पाएको छैन, पानी पाएको छैन, विकास निर्माणका स्थितिहरू अप्ठ्यारोमा छन्, राष्ट्रिय गौरवका योजनाहरू ध्वस्त छन्। पूर्व पश्चिम राजमार्गलाई मात्र हेऱ्यौँ भने पनि हाम्रो मुलुकको व्यवस्था हामी अन्दाज गर्न सक्छौँ। आम जनतामा घोर निराशा छ। हामीले आशाको सञ्चार गर्नुपर्नेछ। प्रमुख प्रतिपक्षले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्नेछ। सरकार पक्षले सरकार पक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। यो बेलामा यो संसदको गरिमालाई हामीले राम्रोसँग बुझेका छौँ। तर सरकार जिम्मेदार बनोस्, सरकारले आफ्नो दायित्व निर्वाह गरोस् र कमसेकम सरकारमा बस्ने व्यक्तिहरूले, सांसदज्यूहरूले, मन्त्रीज्यूहरूले पनि नैतिकता र कानुनी बाटोहरूलाई प्रशस्त गर्नलाई एउटा सहज वातावरण निर्माण गरेर मुलुक र जनतालाई एउटा सन्देश दिउन् भनेर हामी चाहन्छौँ। त्यसकारण यो विषयमा हामी गम्भीर छौँ सामान्य सभामुख महोदय। यो विषयमा हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यो कुनै सडकमा, कुनै एउटा पत्रिकामा, कुनै एउटा मान्छेमा सामान्य सभामुख महोदय इतिहास पनि त साक्षी छ, उठ्छ त, दृष्टिकोणहरू बन्छन् त। आज रावणको कुरा हुँदा दक्षिण भारतमा पूजा गरिन्छ, हामी कहाँ पुतला दहन गरिन्छ। प्रश्न त उठ्छन् त। सीतामाथि प्रश्न उठ्दा अग्निदाहमा जानु पर्यो त। एउटा प्रश्न उठ्छ रामराजको, एउटा राम्रो प्रश्न उठ्छ सुशासनको। जुन सरकार सुशासनको नैतिकता वहन गर्न सक्दैन, त्यसरी कसरी यो मुलुकलाई त्यसले अग्रगमनमा लिएर जान सक्ला, समृद्धिको हामीले कल्पना गर्न सकौँला। त्यसकारण म सम्मानीय सभामुख मार्फत प्रमुख प्रतिपक्षका रूपमा हामीले उठाएको यो मुद्दामा सम्पूर्ण संसदको ध्यान आकर्षित गर्न चाहन्छु र जिम्मेदार पार्टीका साथीहरूलाई पनि यसप्रति गम्भीर हुन आग्रह गर्न चाहन्छु। सरकार यसप्रति गम्भीर बनोस्, संसदीय समिति बनाओस् र यो कुरालाई चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुगोस् भन्ने चाहन्छौँ। होइन भने हामीले यो मुद्दा बारम्बार उठाइराख्नेछौँ, यो कुरा हामीहरूले बारम्बार गरिराख्नेछौँ। हामीले आम जनताका बिचमा यो मुद्दालाई लिएर जानेछौँ र संसदलाई पनि हामी चाहँदैनौँ कि हामी रोस्टरमा पुगौँ, हामी चाहँदैनौँ कि हामीले अवरोध गरौँ। तर हामीले बाध्य भयौँ भने हामी त्यो ठाउँमा पनि पुग्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। सामान्य सभामुख महोदय, मुलुकको गम्भीरतालाई र राजनीतिक संवेदनशीलतालाई ध्यानमा दिएर र यो नैतिक रूपले र कानुनी रूपले उठेको यो सवालमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय गम्भीर छ। गृहमन्त्रीमा लामिछानेलाई नियुक्त गरिन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको पनि उहाँको भनाइ छ। सांसद डाक्टर अमरेश कुमार सिंहले न्यायाधीशको आचरण हेर्न संसदीय छानबिन समिति गठन गरिनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको आकस्मिक समयमा सांसद सिंहले न्यायपालिकाको न्याय सम्पादनमा प्रश्न उठेको भन्दै न्यायाधीशको आचरण हेर्न संसदीय छानबिन समिति गठन गरिनुपर्ने माग गर्नुभएको हो। न्यायाधीश नियुक्तिमा राजनीतिक भागवण्डा हुने गरेको र न्यायाधीशले न्याय सम्पादन गर्दा विभेदपूर्ण तरिकाले निर्णय गर्ने गरेको उहाँले आरोप लगाउनुभयो।
उहाँले न्याय प्रणाली दूषित बन्दै गएको बारे संसद मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो। न्याय परिषदमा परेका उजुरीको छानबिन निकै कम हुने गरेको पनि उहाँले बताउनुभयो। न्यायपालिकामा नियुक्ति भागभण्डाको आधारमा भइरहेछ। भागभण्डामा नियुक्ति हुन आफैमा एउटा कुरा हो, तर भागभण्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुःखद कुरा हो। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्। त्यति मात्र होइन, वर्षौँदेखि भ्रष्टाचारको मुद्दा हुन्छ, आर्थिक देशको राजस्वसँग जोडिएको मुद्दा हुन्छ, देशको अर्थतन्त्रसँग जोडिएको मुद्दा हुन्छ। त्यसलाई वर्षौँ न्यायपालिकाले पेशी नदिने, त्यहाँ पेशी तर कुनैमा जसमा कसैको राजनीतिक उच्च प्रभाव छ त्यसमा महिनामा 5वटा पेशी दिने, त्यसलाई जबरजस्ती फैसला गर्ने, नियम कानुनको एउटा बहाना बनाएर आधार बनाएर जुन गर्न खोजिरहेछ। विगतमा पनि न्यायपालिका बदनाम थियो, अहिले पनि यस्तै रह्यो भने देशमा विश्वासको खडेरी उठिरहेको बेलामा, कार्यपालिकामाथि खडेरी उठिरहेको बेलामा, अर्थतन्त्र ध्वस्त भइरहेको बेलामा जनताको विश्वास देशको शासन प्रशासन र मा उठिरहेको बेलामा यस्तो दुर्भाग्यपूर्ण हो। यसको लागि म सभामुखजीसँग माग गर्न चाहन्छु कि न्यायपालिकाबाट निर्णय भइरहेको के आधारमा भइरहेछ, न्यायाधीशहरूको जुन आचरणको बारेमा एउटा संसदीय छानबिन समिति गठन होस्, कि ताकि संसदीय छानबिन समितिले पनि हेर्न पाओस् कि कुन न्याय प्रणाली कसरी भइरहेछ। ठुला मुद्दा प्रभावित भएर भइरहेछ, किनकि सेम प्रकृतिको मुद्दामा विभिन्न फरक निर्णय आइरहेछ। सर्वोच्च अदालतले आफै नै नजिर आफै खण्डन गर्न खोजिरहेको छ। दोस्रो कुरा, त्यही कमजोर न्यायाधीश छ, त्यसले गलत गर्यो भने उसले कारबाहीको भागी हुन्छ, तर सर्वोच्चको न्यायाधीश त कारबाहीको भागी त भएर छैन नि। त्यसै कारणले न्यायलाई दूषित गर्ने, न्यायलाई खण्डित गर्ने, न्यायलाई भ्रष्टाचार अथवा देशको आर्थिक अनियमितताको बढाउनेमा यदि कार्य हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यस्ता कार्यको लागि म यो संसदमा गर्मीयामय संसदबाट देश र जनता र सर्वोच्च अदालतको ध्यान आकृष्ट गर्न चाहन्छु कि त्यो ध्यान आकृष्ट भए अनुसार संसद जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था हो, यहाँबाट एउटा संसदीय छानबिन समिति गठन होस्, किनकि न्याय परिषदमा धेरै उजुरी पर्छ तर त्यसको छिनोफानो हुँदैन। न्याय परिषद कानुन मन्त्रीजी यही हुन्छ, उहाँलाई अगाडि राखेर म भन्न चाहन्छु कि यसको बारेमा न्याय निरूपणको बारेमा र न्यायाधीशको आचरणको बारेमा छानबिन होस्। त्यस्तै सांसद हितराज पाण्डेले शनिबार बिहान पृथ्वी राजमार्गको मुगलिन नजिकै भएको सवारी साधन दुर्घटनाको विषय उठाउँदै उक्त दुर्घटनामा बेपत्ता एकजनाको खोजी कार्य तीव्र पार्न सरकारसँग माग गर्नुभयो। पछिल्लो समय सडक दुर्घटना बढिरहेको बारे पनि संसद मार्फत उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। पृथ्वी राजमार्गको मुगलिन नजिकै बिहान करिब 5 बजेको समयमा एउटा अत्यन्त मर्माहत मोटर दुर्घटना भएको छ। आफ्नो परिवारका सदस्यको अन्त्येष्टि आर्यघाटमा गरेर त्यसको कार्यकर्म र एउटा दुःखद अवस्थामा आफ्नो घर गोर्खातर्फ जाँदै गर्दा गोर्खा नगरपालिका वडा नम्बर 4 का महालक्ष्मी मावि लक्ष्मी बजार गोर्खाका सहायक प्रधानाध्यापक टेकबहादुर उपरकोटीका परिवारका सदस्यहरू 5 जनाको घटनास्थलमै निधन भएको छ र 1 जना बेपत्ता हुनुभएको छ। हरिमाया उपरकोटी, आगमन उपरकोटी, जुनकिरी रोका, अन्जना रोका, अर्जुन सिरमल जो उहाँहरू 5 जनाको निधन भएको छ भने विवश रोका अझै बेपत्ता हुनुहुन्छ। म यो दुःखद र मर्माहत दुर्घटनामा हाम्रो दलको तर्फबाट र आफ्नो तर्फबाट समेत मृतकप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र टेकबहादुर उपरकोटी लगायत उहाँको परिवार र आफन्तजनप्रति समवेदना व्यक्त गर्दछु र बेपत्ताको खोजी कार्यको लागि सरकारसँग सभामुखज्यू मार्फत जोरदार माग गर्दछु। यो गोर्खाको चाहिँ भएका मुगलिन नजिकै भएको दुर्घटना मात्र होइन, त्यो कास्कीमा होस्, के अरे बस पल्टेको विषयवस्तु होस् अथवा
मोटरसाइकलका दुर्घटनाका कुरा हुन्, मोटरका हुन्, स्कर्पियोका हुन्, थुप्रै दुर्घटनाहरू बारम्बार बढिरहेका छन् र सदनमा यो बारे कुरा उठिरहेका छन्। यसकारणले नेपाल सरकारको सम्बन्धित मन्त्रालयलाई मोटर दुर्घटना रोक्नको लागि, यसका साथसाथै यसमा सचेतता अपनाउनको लागि सरकारले गम्भीर रूपमा सोचोस्। त्यस्तै सांसद ध्रुवबहादुर प्रधानले हिउँदे बाली भित्राउने बेला हावाहुरी र असिना पानीले बाली नालीमा पुगेको क्षति विश्लेषण गरी किसानलाई राहत उपलब्ध गराउन माग गर्नुभयो। सांसद अशोक कुमार चौधरीले जलवायु परिवर्तनको असरले कृषि बालीमा पारेको असर र वन्यजन्तु आक्रमणमा न्यूनीकरणका लागि आवश्यक कदम चाल्नुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरणसँगै अर्थतन्त्रमा उत्साह पैदा भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा मध्य प्रदेशका केन्द्रीय सदस्य एवं वैकल्पिक केन्द्रीय सदस्य र सल्लाहकारहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय अर्थतन्त्रले सकारात्मक लिएको बताउनु भएको हो। नीति तथा कार्यक्रम एवं वार्षिक बजेट बनाउने परम्परागत ढाँचा परिवर्तन गरिएको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले अब प्रभावकारी कार्यक्रम तयार गर्न र नतिजा आउने गरी बजेट विनियोजन गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको स्पष्ट पार्नुभयो। उहाँले आगामी आर्थिक वर्षदेखि 3 करोडभन्दा साना आयोजनामा केन्द्रले बजेट नराख्ने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा मध्य प्रदेशका लागि नयाँ र विशेष प्याकेज तयार गर्न आफूले निर्देशन दिएको उल्लेख गर्नुभयो। माओवादी केन्द्रले सरकारको नेतृत्व गरेसँगै सुशासनका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदमबाट जनतामा सकारात्मक सन्देश प्रभाव भएको बताउनुभयो। उहाँले सरकारको सकारात्मक अभियानलाई जनतासम्म लैजान पार्टीलाई निर्देशन समेत दिनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गलत कार्य गर्नेलाई कारबाही गर्न कडा रूपमा निर्देशन दिएको बताउनु भएको छ। आइतबार सिंहदरबारमा थरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँगको छलफलका क्रममा लामिछानेले समाजमा हुने आपराधिक क्रियाकलापलाई नियन्त्रणमा राख्न गलत कार्य गर्नेलाई कारबाही गर्न कडा रूपमा निर्देशन दिएको बताउनु भएको हो। उहाँले लागु औषध नियन्त्रण गर्न देशभरमा नै संयुक्त अभियान चलाउनु पर्नेमा जोड दिनुभयो। कानुनले गैर कानुनी काम गर्ने मान्छेले के गर्नु छ? मलाई कुर्नै पर्दैन, गर्नुहोस् र मलाई त रिजल्ट सुनाउनुहोस्। आज एकजना खराब मान्छे समातेर भन्नुहोस्, आज चाहिँ नि लागु औषधको चाहिँ नि व्यवसाय गर्ने यतिजना मान्छे त हजुर भयो त्यहाँ पनि, यहाँ जेलमा मान्छे नअट्ने भयो भन्नुहोस्। मलाई किन सोध्नुपर्छ? गलत कामलाई कारबाही गर्नलाई स्ट्रिक्ट निर्देशन छ। सबभन्दा धेरै मेरो सब अब मलाई चाहिँ के लाग्छ भने यो नेपालभरि नै लागु औषध दुर्व्यसनले धेरै ठुलो चाहिँ समस्या सृजना गरेको रहेछ। औषध हालमा पनि त्यो सबैतिर भएपछि त्यहाँ पनि समस्या ठुलै छ। यसमा चाहिँ स्पेसल मिसन चलाएर संयुक्त रूपमा सबै तहका सरकारहरू बसेर जोइन्ट एफर्ट लगाइयो भने छुत्र यता एउटाले गर्ने एउटा अर्काले गर्ने त्यो इफेक्टिभ नहुने भन्दा यो लागु औषधको दुर्व्यसनीबाट समाजलाई निकाल्नको लागि चाहिँ नि मैले एकदमै सहयोगको अपिल गरेँ मेयर साहबलाई पनि। र हामीले जोइन्ट एफर्ट गरौँ, जोइन्ट क्याम्पेन गरौँ, सबै एफर्ट त्यहाँ लगाउँ, हाम्रो रिसोर्स, हाम्रो बजेट, हाम्रो क्याम्पेन गरेर योलाई चाहिँ निमिट्याउन पार्नलाई कानुनी रूपमै अब केही संशोधन गर्नुपर्छ होला। अनि त्यो त अब त्यसले लागु औषधको रूप लिएर दुर्व्यसनीमा लिएर गएपछि अब अहिले तुरुन्तै कार्यविधिमा केही गर्न सकिने रहेछ भने हेरौँ। छलफलमा साम्पाङले विभिन्न विषयमा सहकारीका साथ अघि बढ्नुपर्ने धारणा राख्नु भएको थियो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सदनलाई नागरिकका समस्या सुनवाईलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा पौडेलले कतिपय कानुनहरू अड्किएर बसेको भन्दै सदनलाई नागरिकका समस्या सुनवाईलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन, वन ऐन, शिक्षा लगायतका कानुन छिटोभन्दा छिटो अघि बढाउनु पर्ने भन्दै यसलाई बार्गेनिङको माध्यम बनाउन नहुने धारणा राख्नुभयो। संसदको विधायिकी भूमिका कमजोर भएको बताउनु हुँदै उहाँले कानुन निर्माणका कामलाई सरकार र सदनले गम्भीरताका साथ अघि बढाउनु पर्ने बताउनु भयो। अहिले मुलुकको आर्थिक सूचाङ्क राम्रो भए पनि नागरिकलाई भने त्यसको आभास हुन नसकेको सांसद पौडेलले बताउनु भयो। नागरिकमा मौलिक अधिकार कार्यान्वयनका लागि गर्नुपर्ने कामलाई प्राथमिकताका साथ अघि बढाउनु पर्नेमा पनि उहाँले जोड दिनुभयो। यो सदन र यसपछि हुने सदनहरूले कानुन मन्त्रालयले तयार गरेका यस प्रकारका ऐनहरूलाई टुङ्गो लगाएर देशलाई एउटा निश्चित प्रणालीमा लिएर जानुपर्ने इतिहासको आवश्यकता बनिसकेको छ। सम्माननीय सभामुख महोदय, टिआरसीसित सम्बन्धित कानुन बनेको छैन। हामी दलका प्रतिनिधिहरू यही सदनभित्र बस्दा कहिले कुन खण्डमा गएर बस्छौँ, कहिले कुन खण्डमा गएर बस्छौँ, तर संविधानले निर्दिष्ट गरेका
कतिपय कानुनहरू बनाउने प्रसङ्गमा हामी सबै एक ठाउँमा हुन आवश्यक छ। शान्ति प्रक्रियासित सम्बन्धित कानुन, खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगको विषय पनि यत्तिकै अल्झेर बसेको छ। हामी यसलाई छिटै टुङ्गो लगाउनु पर्ने छ। सम्माननीय सभामुख महोदय, यसको निम्ति कसैले पनि बार्गेनिङको विषय नबनाऊ। म त्योसित सम्बन्धित भएको पात्रको हैसियतले बोलेको होइन। यो कानुन लगायतका अरू थुप्रै कामहरू पनि हामीले गर्नुपर्नेछ। शिक्षा ऐन हामीले ल्याउन सकेका छैनौँ, निजामती ऐन हामीले ल्याउन सकेका छैनौँ, वन ऐन, प्रहरी ऐन, भूमि ऐन जस्ता कतिपय कानुनहरू हामीले ल्याउन नसक्दाखेरि 3 तहका सरकारका संरचनाहरू व्यवस्थित रूपमा जनताको बिचमा कार्य सम्पादनको प्रक्रियालाई अगाडि बढाएर नागरिकलाई विश्वस्त ल्याउन सकिरहेका छैनन्। यी सरकारहरूलाई प्रभावकारी बनाउनको निम्ति कानुनको आवश्यकता छ। सम्माननीय सभामुख महोदय, यो कानुन बनाउनको निम्ति, यो सदनलाई प्रभावकारी बनाउनको निम्ति सम्बन्धित दल, सम्बन्धित चाहिँ सरकारवाला व्यक्तिहरूले सक्रियतापूर्वक भूमिका निर्वाह गरेर सदन कटाक्ष गर्न थलो नबनोस्, सदन परिणाममुखी थलो बनोस्, जनताका अल्लेका कामहरूलाई निकास दिने, कानुनको निकास दिने एउटा प्रक्रियाको रूपमा यसलाई एउटा सक्रिय थलोको रूपमा अगाडि बढाउनको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई र सम्बद्ध पक्षहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति मात्रै होइन, हामीले अब यसपछि हामी सुशासन, समृद्धि र सामाजिक न्याय हुँदै समाजवादको बाटोमा भनेर हामीले भनेका छौँ। त्यस्तै एमाले सांसद रगजित पन्तले नेपालमा ठूलो संख्यामा भारतीय मालवाहक सवारी साधन भित्री रहेकोमा त्यसले नेपालभित्रका ढुवानी व्यवसायी समस्यामा परेको बताउनुभयो। बढी वजनका भारतीय सवारीका कारण नेपालका सडकमा पनि क्षति पुर्याइरहेको उहाँले बताउनुभयो। नेपाली ट्रक सामान बोकेर भारत जान नपाइने व्यवस्था रहेको, तर भारतीय ट्रकले नेपालमा वर्चस्व कायम गर्दै गएको उहाँको भनाइ छ। देख्नुभएको होला, हामीले यात्रा गर्दाखेरि ठाउँ ठाउँमा सडक एकदम गहिरो गरी खाल्टो परेको हुन्छ अस्वाभाविक रूपमा। त्यो किन हुन्छ भन्दाखेरि सडकहरूको क्षमता हुन्छ। कहीँ पुलमा लेखिएको हुन्छ, सडकमा लेखिएको हुन्छ 10 टन भार वहन क्षमता भनेर, 15 भार वहन टन क्षमता भनेर। हाम्रो सडकको क्षमताभन्दा बढी भार बोक्ने गरुङ्गा ट्रकहरू आएको हुनाले हामीले अरबौँ खर्चेर वर्ष पछि मर्मत गर्नु पर्ने सडक ती भारतीय ट्रकहरूको कारणले, मालवाहक ट्रकहरूको कारणले अस्वाभाविक ढङ्गले भासिने गरेको छ। नेपाली ट्रकहरूको त्यति धेरै क्षमता छैन। त त्यसरी आउने सडकहरूले, नेपालको सडकले पूर्वाधारले त्यो भार धान्न सक्दैन र त्यसको परिणाम के भयो भन्दाखेरि हाम्रो देशभित्र आउँदा भारतीय ट्रकहरू 72 घन्टा बस्न पाउँछन्। 72 घन्टा उनीहरूले के गर्ने भयो भन्दाखेरि सामान ल्याउने मात्र होइन, 72 घन्टा भनेको त 3 दिन भयो। 3 दिनमा यहाँ पनि सामान लोड गरेर भारत पठाउने सामान लोड गरेर जान थाले। तिनीहरूलाई कारबाही गर्न खोज्यो, नेपाल सरकारले कारबाही खोज्यो, नेपालको प्रशासनले समात्यो भने तुरुन्त भारतीय दूतावासले फोन गर्छ र छुटाउँछ। परिणाम नेपाली ट्रकहरूमा, नेपालमा अहिले गाडीहरूमध्ये जुन मात्रामा ट्रक बिक्थ्यो अहिले एकदम ट्रकको बिक्री कम भएको छ, ट्रक बिक्नै छोडेको छ। र नेपालमा करिब कति ट्रक छन् त नेपालीहरूको भन्दाखेरि 20,000 ट्रक छन्। अब यो 20,000 ट्रकको हिसाब गर्नुहोस्, 20,000 ट्रकले काम पाउन छोड्दाखेरि त्यसको ड्राइभर र कन्डक्टरको हिसाब गऱ्यौँ भने त्यहाँ 40,000 हुन्छन्। र तिनीहरूमा माल लोड र अनलोड गर्ने दैनिक 2 जनाको मात्र हिसाब गऱ्यौँ भने अर्को 40,000 बेरोजगार हुन्छन्। यसरी झन्डै 80,000 मानिसको रोजगारी अहिले खतरामा परेको छ। र मापदण्डभन्दा ठुला र गरुङ्गा ट्रकहरू आउँदै जाँदाखेरि त्यसले वर्षको अरबौँ सडकको बजेट पनि बढाएको छ। नेपाली कामदारहरूले काम पाउन छोडे, रोजगारी गुम्यो। नेपाली ट्रकले पनि यस्तै सहज पहुँच नेपाली ट्रकले भारतमा पाउँछ त? भारतमा नेपाली ट्रकले यस्तो सहज पहुँच पाउँदैन र जान उनीहरूलाई अनुमति पनि छैन। त जब नेपाली ट्रक भारतमा यसरी जान पाउँदैन भने भारतीय ट्रकले यसरी निर्बाध नेपालमा आएर व्यापार गर्ने अनुमति दिनु कति उपयुक्त हुन्छ? त्यस्तै सांसद डाक्टर तोसीमा कार्कीले वीर अस्पतालका समस्या समाधानका लागि सरकारसँग आग्रह गर्नुभयो। वीर अस्पतालमा न्यून जनशक्ति रहेको, बिरामीको अपरेसनका लागि महिनौँ कुर्नुपर्ने अवस्था रहेको, आइसियु बेड नपाउने लगायतका समस्या रहेको कार्कीको भनाइ छ। न्युरो आइसियु 9 बेडमा 4 प्रयोगमा छैनन्। ग्यास्ट्रो हेपाटो आइसियु 11 बेड भएकोमा सबै थन्किएर पुरै बन्द गरेर भोटे ताल्चा लगाएर राखिएको छ। सिसियुमा 9 बेडमा 5 बेड थन्किएका छन्। मुटुका बिरामी राख्ने गरेको कार्डियोलोजी वार्डमा 18 बेडमा 9 बेड प्रयोगमा छैनन्। ज्येष्ठ नागरिकको लागि भनेर खोलिएको वार्ड पुरै बन्द छ।
अपरेसन कक्षहरू पनि पूर्ण सञ्चालनमा आएका छैनन्, केही सञ्चालनमा छन्, केही बन्द अवस्थामा छन्। यता घर घरमा सुगर, प्रेसर, दमका बिरामीहरू बढे अवस्था छ। युवा नागरिकहरू अहिले पक्षघात, हृदयघातबाट गुज्रनुपर्ने अवस्था भएको स्थिति छ। अस्पतालमा भने दैनिक रूपमा 27-28वटा बेड, आइसियुका बेडहरू खाली छन्, तर बेड छैन भनेर बिरामीलाई अन्त जानुस् भन्नुपर्ने अवस्था छ। दिनौँ जस्तो फोन आउँछ, सायद सबै मान्यज्यूहरूलाई पनि यस्ता किसिमका फोनहरू आइरहेको होला। डेट मिलाइदिनुहोस् अपरेसनको लागि, बेड मिलाइदिनुहोस् आइसियुको लागि भनेर यो डेट मिलाउनु पर्ने, बेड मिलाउनु पर्ने स्थिति भएपछि म स्वयं यो अस्पतालमा प्रत्यक्ष आफै पुगेर यो हकीकत देख्दा निकै पीडा भयो सभामुख महोदय। आइसियु र भेन्टिलेटर नपाएर छटपटाइरहेका बिरामीहरूको हार गुहार र रोदन सुनि नसक्नु छ। यसले राज्यको अकर्मण्यताप्रति मेरो आक्रोश पनि जाग्यो। यो कहीँ दूर दराजको ठाउँ र बिरामीको अभाव भएको अस्पतालको तथ्याङ्क सुनाइरहेको छुइनँ मैले। सभामुख महोदय, यो देशको सबैभन्दा पुरानो र ठुलो अस्पताल वीर अस्पतालको तथ्याङ्क हो, जुन संसद भवनबाट मात्र 5 किलोमिटरभित्र पर्छ, स्वास्थ्य मन्त्रालयबाट 2 किलोमिटरभन्दा पनि नजिक छ। यही यस्तो हकीकत छ। बिरामीको चाप छ, अपरेसनको लागि महिनौदेखिको लाइन छ। सिकिस्त बिरामीहरू देशैभरिबाट रिफर भएर आउँछन्, तर त्यो अस्पतालबाट पनि, त्यो अस्पतालमा घन्टौँसम्म इमर्जेन्सीमा समय बिताएपछि अनि मात्र थाहा पाउँछन् कि आइसियु पनि खाली छ, भेन्टिलेटर पनि खाली छ, तर अन्त जानुस् भनेर रिफर गरिन्छ। यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनु हुनेछ। यो समस्या समाधान गर्न गाह्रो पनि छैन सभामुख महोदय। 831 दरबन्दी स्वीकृत भएकोमा पदपूर्ति भएको छैन, यो तत्काल गरिहाल्नु पर्नेछ। यो गत कार्तिकमा 276 जना स्वास्थ्यकर्मीहरू निकालिएपछि यता स्वास्थ्यकर्मीहरू बेरोजगार छन्, उता भने स्वास्थ्यकर्मीहरू काम गरिरहेका स्वास्थ्यकर्मीहरू पनि ओभरवर्कड भएर हतोत्साहित भएका छन्। यता बिरामीहरू अलपत्र छन्, बच्चादेखि वृद्धसम्म आइसियु खोज्दै कहिले यता कहिले उता भौतारी रहनुपर्ने अवस्था छ। त्यस्तै कङ्ग्रेस सांसद रमा कोइराला पौड्यालले रुस र युक्रेनी सेनामा भर्ती भएका नेपाली युवालाई स्वदेश फिर्ताका लागि सरकारले पहल गर्न माग गर्नुभयो। त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अन्तशुल्क स्टिकर र सवारी चालक अनुमति पत्र छपाई लगायतका आर्थिक अनियमितताका विषयमा गम्भीर छानबिनको माग गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सौर्य ऊर्जालाई प्राथमिकतामा राख्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधिसभा बैठकमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावको छलफलका क्रममा मन्त्री बस्नेतले नेपालमा ऊर्जाको माग र खपत वर्षभर नै लगभग समान रहे पनि जलविद्युत उत्पादन भने वर्षयाममा बढ्ने र सुखयाममा घट्ने भएकाले सौर्य ऊर्जालाई प्राथमिकतामा राख्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सौर्य ऊर्जाको प्रवर्धनसहित ऊर्जा पहुँच बढाउन र ऊर्जा सुरक्षालाई सुनिश्चित गर्नका लागि सौर्य गठबन्धन गठन भएको तथा संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरू यसमा आबद्ध रहेको जानकारी दिनुभयो। उक्त सम्झौतामा 118 देशले हस्ताक्षर गरिसकेको र 97 देशले स्वीकृति नै गरिसकेको ऊर्जा मन्त्री बस्नेतले जानकारी दिनुभयो। जलवायु परिवर्तनका चुनौतीसँग जुझ्नका लागि स्वच्छ ऊर्जा प्रयोगमा जोड दिने तथा ऊर्जा सुरक्षालाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रतिबद्धताका लागि नेपालले यो सम्झौता पत्रमा हस्ताक्षर गरेको उहाँको भनाइ छ। हामीले अब यसको टेक्नोलोजी ट्रान्सफरको कुराहरू, अरू इनोभेसनका कुराहरू, क्षमता अभिवृद्धिका कुराहरू छन्। यो क्षेत्रसँग सम्बन्धित हामीले सौर्य ऊर्जासँगको क्षेत्रमा हाम्रो फन्डमा एक्सेस बढाउनेदेखि लिएर अरू क्षमता अभिवृद्धिका प्रविधि स्थानान्तरण लगायतका क्षेत्रहरू पनि योसँग सम्बन्धित भएकोले हाम्रा लाभका तुलनात्मक लाभका यी विभिन्न क्षेत्रहरू पनि छन्। हामीले योसँग ध्यान दिनुपर्छ। अब जहाँसम्म उत्पादनको प्रश्न हो, उत्पादनको प्रश्न भनेको केवल जमिनमा मात्र पनि होइन, यसका धेरै उपायहरू अहिले चाहिँ धेरै विधिहरू विकास हुँदै पनि गइराखेका छन्। अब रुपटपको कुरा त छँदैछ, त्यो छानामा राख्ने कुरा त छँदैछ,
त्यो अहिले पानीको तलाउहरूमा अथवा हाम्रा जलाशययुक्त आयोजनाहरूमा फ्लोटिङ सोलरको रूपमा पनि त्यहाँ पनि पानीको तलाउमाथि पनि सोलरहरू राख्ने प्रविधिको विकास हुँदै गइरहेको छ, त्यहाँको कुरा छ। हामी अहिले नहरहरूमा पनि निश्चित त्यसलाई सरसफाइ गर्नको लागि सुविधा अप्ठ्यारो नहुने गरेर नहरहरूमाथि पनि सोलरहरूको चाहिँ प्रविधिको विस्तार गर्न सकिन्छ कि बारेमा छलफल भइरहेको छ। म कतिपय मुलुकहरूको भिजिटको क्रममा मैले देखेको थिएँ, हामी कहाँ त्यो स्ट्रिट लाइटको निम्ति एउटा पोलको माथि चाहिँ सोलर राखिराखेका छौँ, त्यो पोल नै सोलर सिस्टममा जडित गरिदिएको पनि देखिँदो रहेछ। यसका विभिन्न उपायहरू छन्। घरका झालहरूदेखि लिएर वालहरूमा पनि सोलरको चाहिँ प्रविधि विकास भइराखेको छ, विभिन्न प्रविधिहरू विकास भइराखेका छन्। ती प्रविधिमाथि पनि पहुँचको कुरा यी यस्तै खालका सहकार्यहरूबाट त्यो क्षेत्रमा त्यो प्रविधिमा पनि पहुँचका सम्भावनाहरू वृद्धि हुने हुन्छ। त्यसकारण लाभका विभिन्न क्षेत्रहरू छन्। मैले अहिले यो विषयमा मात्र कुरा गरेँ। सौर्य वित्त मात्रको कुरा होइन, त्यहाँ सौर्य प्रविधिको कुरा छ, नवप्रवर्तनको कुरा छ, क्षमता विकास लगायतका विषयहरू पनि यसबाट तुलनात्मक लाभका क्षेत्रहरू हुन्। अब जहाँसम्म अघि एकजना मान्यजीले भन्नुभएको थियो आइएससी सचिवालयले यहाँ काम गर्ने हो, त्यो त सरकारसँग अलग्गै सम्झौता गरेर गर्ने हो। हामी के सम्झौता गर्छौँ त्यो त सरकारको कुरा हो नि। त त्यस कारणले यहाँ त्यति लेखेकै आधारमा अर्कोले आएर यहाँ नियन्त्रण जमाइहाल्छ भन्ने कुरा होइन। हामी फेरि त्यति रूपमा पनि सोच्नुहुन्न भन्ने कुरा चाहिँ मैले यहाँ विनम्रतापूर्वक राख्न चाहन्छु। र यो आइएससीकोले विश्वयुद्ध नै भइहाल्ने अब त्यो परिस्थिति त नहोला। अब यी कुराहरू सम्बन्धी जे होस्, समग्रमा मान्यज्यूहरूले हामीले यस्ता सम्झौताहरूमा हस्ताक्षर गर्छौँ, सहमति जनाउँछौँ, पक्ष राष्ट्र पनि हुन्छौँ। त्योबाट मुलुकले लाभ लिने क्षेत्रमा हामी जति प्रोएक्टिभ भएर लाग्नुपर्ने हो, योजनाबद्ध ढङ्गले जति लाग्नुपर्ने हो, अब त्यो क्षेत्रमा भने थप मेहनत गर्नुपर्छ भन्ने सुझावहरू छन्। यी ग्रहणयोग्य नै छन्, यी सकारात्मक छन् र यसलाई सकारात्मक ढङ्गले नै म यहाँ ग्रहण गर्न चाहन्छु। बाहेक अलिक केही साथीहरूले रौतहटको ट्रान्सफर्मरको बारेमा कुरा गर्नुभएको थियो, ध्यान आकर्षण भएकै छ। बैठकमा सांसदहरूले सौर्य ऊर्जाका क्षेत्रमा ठूलो वैदेशिक लगानी भित्राउन सकिने सम्भावना रहेको भन्दै यसको आवश्यकता बढिरहेको धारणा राखेका थिए। रेडियो नेपालको 74औं वार्षिक उत्सवको अवसरमा राष्ट्रव्यापी खुला आधुनिक सङ्गीत प्रतियोगिताको आयोजना गरिएको छ। सिंहदरबार स्थित रेडियो नेपालको परिसरमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपाल सञ्चालक समितिका अध्यक्ष रामकृष्ण सुवेदीले नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन र विस्तारमा रेडियो नेपालको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। सचिव सुवेदीले गीत सङ्गीत राष्ट्रको निधि, व्यक्तिको भावनालाई प्रतिबिम्बित गर्ने साधन र समाजको पहिचान गर्ने माध्यम भएकाले गीत सङ्गीतले रेडियो प्रसारणलाई श्रुति मधुर बनाउने बताउनुभयो। उहाँले राष्ट्रव्यापी आधुनिक सङ्गीत प्रतियोगिताले नेपाली संस्कृति र परम्पराको निरन्तरताका साथै समसामयिक विषयवस्तुलाई उठान गर्न सक्षम हुने विश्वास व्यक्त गर्नुभयो। गीत सङ्गीत बिनाको रेडियो प्रसारको कल्पना समेत पनि गर्न सकिँदैन। आधुनिक गीतको अलावा रेडियो नेपालले विगत वर्षहरूदेखि नै लोकगीत, दोहोरी गीत, शास्त्रीय सङ्गीत, जागरण गीत, स्वदेश गान लगायत विभिन्न राष्ट्रभाषाका गीतहरूलाई पनि उत्तिकै महत्त्व दिँदै आएको छ र गीत सङ्गीत मार्फत श्रोतालाई स्वस्थ मनोरञ्जनको साधन पनि प्रदान गर्दै आएको छ। यो सबै हामीले अनुभव गरेकै कुरा हो। नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन र विस्तारमा रेडियो नेपालको भूमिका विगतदेखि वर्तमानसम्म पनि हामीले गर्व गर्न लागेकै छ। यसै क्रममा रेडियो नेपालले स्थापना कालदेखि हालसम्मका गीत सङ्गीत तथा श्रव्य सामग्रीहरूलाई डिजिटल आर्काइभ गरी दूर भविष्यसम्म जीवन्त राख्ने अत्यन्त महत्त्वपूर्ण प्रयास पनि गरेको छ। यो डिजिटाइजेसनको कार्यले भावी पुस्तालाई पुराना गीत, सङ्गीत र श्रव्य सामग्रीको अध्ययन र अनुसन्धानमा पनि सघाउ पुर्याउने नै छ। प्रतियोगितामा देशभरिका प्रतियोगीहरूबाट छनौट भएका 21वटा समूहको सहभागिता रहेको छ। रेडियो नेपालले प्रत्येक वर्ष आफ्नो वार्षिक उत्सवको अवसरमा शास्त्रीय सङ्गीत सम्मेलन र आधुनिक सङ्गीत प्रतियोगिताको आयोजना गर्दै आएको छ। झापाको भद्रपुर नगरपालिका वडा नम्बर 2 स्थित ऐतिहासिक तथा धार्मिक स्थल किच्चक वध क्षेत्रमा पुरातत्व विभागको टोलीले पुनः उत्खनन सुरु गरेको छ।
किच्चकवध उत्खनन एवं संरक्षण कार्यक्रम अन्तर्गत 2058 सालमा पहिलो पटक उत्खनन गरेको पुरातत्व विभागको टोलीले अहिले 7औं पटकको उत्खनन गरेको हो। भौगोलिक रूपले उच्च ठाउँ रहेको देउनिया खोला किनारमा अवस्थित 10 बिघा क्षेत्रमा फैलिएको किच्चकवध क्षेत्रमा यसपटक उत्तर पूर्वी कुनाको पहिले मन्दिर रहेको स्थानमा उत्खनन गरिएको छ। किच्चकवध क्षेत्रको 7औं पटकसम्मको उत्खननमा ठूलो भवनका भग्नावशेष, पुराना इँटा, कम्पाउन्ड पर्खाल, सुरक्षा पोस्ट, बाँडहरू, माटोका मूर्ति, ढुङ्गाको प्लेट, घोडाले प्रयोग गर्ने टेराकोटा बिट जस्ता पुरातात्विक सामग्रीहरू फेला परेका छन्। ती सामग्रीको अध्ययन र लन्डनमा गरिएको कार्बन परीक्षणबाट आजभन्दा 2100 वर्ष पुरानो प्रमाणित भइसकेको र त्यस समय भारतमा सुङ कुषाण काल अर्थात् नेपालमा किराँत काल चलिरहेको समयमा यस स्थानमा कुनै ठूलो महत्त्वपूर्ण व्यक्ति बस्ने दरबार वा किल्ला रहेको अनुमान गर्न सकिने पुरातत्वविद उद्धव आचार्यले बताउनुभयो। 58, 59, 60, 3 वर्षसम्म उत्खनन भयो। त्यति बेला पनि यहाँ बाँडहरू अनि टेराकोटा माटोको मूर्तिहरू पनि फेला परेको थियो र अनि ढुङ्गाकै प्लेट बाउलहरू पनि फेला परेको थियो। त्यसपछि पनि हाम्रो कन्टिन्यू गर्ने उद्देश्य थियो। 61 सालमा पनि बजेट राखेको थियो पुरातत्व विभागले, तर त्यो बजेट राखेपछि पनि यहाँ सिडिओले चाहिँ उत्खनन टोलीको सुरक्षाको जिम्मा आफै लिन सक्ने भए आउनु, हामी चाहिँ त्यस्तो गर्न सक्दैनौँ भनेर पत्र लेख्नुभयो। त्यसपछि अब हामी त्यसरी रिस्क लिएर आउने त कुरो भएन। अनि त्यसपछि उत्खनन कार्य रोकियो 67 सालसम्म। अनि 67मा फेरि एउटा कार्यक्रम भयो हैन। अनि त्यो कार्यक्रम पछि एउटा मास्टर प्लान पनि तयार भयो। त्यसपछि उत्खनन सुरु भयो र 72 सालसम्म उत्खनन भएको थियो र 72 सालपछि फेरि लामो समय उत्खनन रोकियो र अहिले यो 80मा फेरि उत्खनन कार्य सुरु भएको छ। अरू वर्षहरूमा पनि अरू कन्टिन्यू होला नसकेसम्म। यहाँ चाहिँ अब जुन इँटाहरू भेटिया छ हैन, त्यसको पनि एउटा कम्प्यारेटिभ डेटिङ हुन्छ। यति वर्ष पुरानो विभिन्न ठाउँमा यसरी हुन्छ भनेर हैन। अनि त्यसको जुन यहाँ माटोका मूर्तिहरू जुन टुका टुका भएका थिए, माटोको मूर्तिहरू पनि प्राप्त भएका थिए। अनि त्यसको पनि हुन्छ। त्यस्तै एउटा चाहिँ माटाका भाँडाकुँडाहरू, अनि यहाँ जुन माटोको ढुङ्गाकै प्लेट बाउलहरू पनि प्राप्त भएको थियो हैन। ती सबैलाई चाहिँ तुलनात्मक रूपमा 2nd सेन्चुरी BC-कै हो भनेर मैले 67 सालमै यही समितिले नै प्रकाशन गरेको एउटा स्मारिका छ, त्यसमा मेरो लेख छापिएको छ। त्यति बेला पनि मैले भनेको थिएँ र त्यसलाई नै केही वर्ष पहिले अहिले चाहिँ लन्डनको ल्याबमै टेस्टिङको लागि पठाउँदा पनि त्यही पिरियड आएको छ। 1st सेन्चुरी BC-को चाहिँ अहिले पनि साइन्टिफिक डेटिङ पनि हामी कार्बन 14 डेटिङ भन्छौँ, त्यो डेट पनि त्यही पिरियडको आएको छ अहिलेसम्म। पालिको उत्खनन डिस्टर्ब साइट थियो। 2टा जुन मन्दिरहरू बनेका थिए, त्यो मन्दिरभित्र पनि संरचनाहरू पसिराखेको हुनाले त्यो ठाउँमा हामीले उत्खनन गर्न पाए हुन्थ्यो भनेपछि उहाँहरूले मन्दिर हटाउनु भएर त्यही ठाउँमा हामीले उत्खनन गरे हौँ। त्यसकारण यसपालि चाहिँ अब पुरातात्विक महत्त्वकै त्यही पिरियडको त्यही साइजका इँटाहरूको वाल भेटिएको छ। त्यसबाहेक पुरातात्विक महत्त्वका अरू आर्किफ्याक्ट्सहरू चाहिँ यसपालिको उत्खननमा प्राप्त भएको छैन। किच्चकवध उत्खननमा पाइएको वस्तुको अनुसन्धान र वैज्ञानिक परीक्षणले महाभारतकालीन हो भन्ने प्रमाणित नभए पनि यसपटक उत्खनन भएको संरचनाको 3 मिटर भन्दा मुनि अर्को संरचना पनि भेटिएकाले थप उत्खनन गर्नुपर्ने पुरातत्वविद आचार्यको भनाइ छ। अहिलेसम्म अब हामीले पाइएको भनिहाल्यो नि 2nd सेन्चुरी BC-सम्मको यसको हुन सक्ने पाइएको छ हैन। अब महाभारतकालीन हो भनेरै भन्न सकिने कुनै प्रमाण प्राप्त भएको छैन हैन। र अब यो जुन 2टा पिपलको रुख नजिकै एउटा छुट्टै संरचना पाइएको छ ठुलो, त्यसमा चाहिँ 3 मिटरको गहिराइसम्म जाँदा पनि अर्को फेजको संरचना पनि त्यहाँ पाइएको छ। तर त्यति बेला हामीले चाहिँ त्यसलाई तल जान सक्ने अवस्था, त्यो वृक्षहरू हटाउनु पर्यो, त्यो भएको हुनाले यसलाई कम्प्लिट गर्न सकेका छैनौँ। त्योभन्दा पुरानो होला भनेर हामी चाहिँ अनुमान गर्न सक्छौँ, तर त्यसको प्रमाणित अहिलेसम्म भइसकेका छैन। त्यो ठाउँमा उत्खनन गरेर अनि त्यसबाट प्राप्त वस्तुहरूको हामी जस्तो कार्बन डेटिङ गऱ्यौँ भने अनि मात्रै त्यसको फाइनल चाहिँ होला। अलिकति 3 महिनाको एउटा लामो उत्खनन भयो भने 2 वर्षमा सकिन्छ जस्तो लाग्छ मलाई।
त्यसको लागि के बजेट अभाव भएर हो? बजेट अभाव कार्यक्रम चाहिँ यसरी हुनु पर्यो। बजेटको भयो भने 3 महिना जतिको 2 वर्ष कार्यक्रम भयो भने हामी उत्खनन र यसको संरक्षण पनि गर्न सक्छौँ जस्तो लाग्छ। महाभारतकालीन किंवदन्ती अनुसार विराट राजाका सालो किच्चक राक्षसलाई भीमले यही स्थानमा मुड्कीले प्रहार गरी वध गरेका कारण किच्चक वध नाम रहन गएको जनविश्वास रहेको छ। हाल यस स्थानलाई संरक्षण र विकास गरी पर्यटकीय केन्द्र बनाउने उद्देश्यले पूर्वाधार निर्माण थालिएको छ। सरोकार टेलिभिजनका लागि भीम नेम्बाङ, झापा। सरोकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।